हेलो हाय दर्शन नमस्ते। आज को भिडियो में स्वागत है। मीडिया में टिकटक में यूट्यूब में धेरै भिडियो में जो नेपाली मलेसिया में ल्याउन ब्यान्ड गरेको छ त्यस सम्बन्धी बहुत हल्ला चलिरहेको छ। यो सम्बन्धी तपाईहरु के बुझ्नुभयो भन्दाखेरि जुन बिना प्रूफ बिना प्रमाण को न्यूज हालिरहेका छन् त्यो सम्बन्धी अब के कुराकानी छ त्यो सम्बन्धी हामी यसो छलफल गर्ने छौं र विचार बुझ्ने छौं। सो साथीहरु, यो च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नु होला। मलेसिया में नेपाली कामदारहरुलाई बन्द भएको जुन हल्ला छ त्यस विषयमा केही बोल्दिनु हुन्छ कि आफ्नो विचार के छ? न्यूजमा भटाभट आइरहेको छ, यस विषयमा केही बोल्नु हुन्छ कि? धन्यवाद मित्र। यो वास्तवमा अहिले जुन यहाँ मलेसियन सरकारले नेपाललाई अत्याधिक रूपमा ल्याइरहेको थियो, नेपाली कामदार पनि अहिले मलेसिया आउन इच्छुक भएकै अवस्था थियो। जुन बेला 800 बेसिक थियो त्यो बेला कम भएर अहिले 1500 भइसकेपछि नेपालीहरू आउने क्रम धेरै नै थियो। त्यसै अवस्थामा हामी पनि त्यही क्रममा आयौँ। हामी आएको पनि धेरै भएको छैन, 2-3 महिना भयो। तर अहिले अचानक यो विभिन्न खबर च्यानलहरूले चाहिँ मलेसिया अचानक बन्द भयो, बन्द गरिएको छ, मलेसिया आउन भनेको छ। अब यो कतिसम्म सत्य हो, बन्द भएको हो या होइन भन्ने कुरामा यहाँ धेरै मलेसिया आएका साथीभाइहरू चाहिँ अहिले अन्यलमा भएको अवस्था छ, होइन? अब यसको खास साँचो चाहिँ के हो त? बन्दै भएको कि बन्द गर्दाखेरि के कारणले गरियो, होइन? अब यहाँ अहिले तपाईँको अधिकांश कम्पनीहरूले 8 घन्टा ड्युटी दिएको अवस्था छ, जहाँ 12 घन्टा चलिरहेको कम्पनीहरूले पनि। अब यसको कुरा चाहिँ हामीले कहाँबाट पत्ता लगाउने हो? यो अब यहाँको एमबिसीबाट थाहा पाउने हो कि या कहाँबाट थाहा पाउने हो भन्ने कुरामा यहाँ धेरै मलेसिया नेपालीहरू, मलेसिया जति पनि आउनु भएको छ रोजगारको क्रममा, उहाँहरूकै यो जिज्ञासाको विषय छ, होइन? यदि यो कुराको तपाईँहरूले सत्य कुरा के हो जानकारी दिनुभयो पाउनुभयो भने हामीलाई खबर गरिदिनु होला साथीहरू। अहिले मलेसियाको अवस्था चाहिँ कस्तो छ भने यहाँ चाहिँ लगभग धेरै मान्छे अहिले एक किसिमको निराश भएको अवस्था पनि छ, किनभने 12 घन्टा भनेर आउने यहाँ आएर 8 घन्टा ड्युटी दिने, अब तपाईँको 1500 रुपियाँ मात्र 500 रुपियाँ 600 खाना लाग्छ, 900 रुपियाँले यहाँ चाहिँ एकदमै गाह्रो छ क्या। धेरै धेरै ऋणमा भएर अनि एउटा विदेश गएर कमाएर ऋण तिर्छु भन्ने जति पनि त्यस्तो सोच राखेर आउने युवाहरूलाई अब रहरले विदेश आउने कुरा हुँदैन साथीहरू, होइन? केही न केही आफ्नो घर व्यवहार मिलाउनकै लागि आउनुपर्छ। अब यस्तो कुराले चाहिँ थप असर पारेको छ, होइन? बिना प्रमाण बिना प्रुफको भटाभट हल्ला चलिरहेको छ। तपाईँको जे कुरालाई पनि अलिकति त्यो किन हो भाइरल होस् भन्नका लागि हो कि के हुनका लागि होस् कि जे पिटी हालिदिने के यो कुराहरू पनि साँचो झुटो के हो थाहा छैन, बनाएको छ हालिदिया छ, होइन? यथार्थ कुरा चाहिँ हालिदिनु हुन सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्दछु। सो साथीहरू, यो च्यानललाई लाइक र सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नु होला। यति नै भन्दै म बिदा चाहन्छु। जय नेपाल।